हो यसमा भयो ग्राफिङ ग्राफ उत्ति गर्ने ओटिडीआई को ट्रेस गर्ने यसमा भइहालो बीएफएल लेजिस्टर्स पावर मिटर अनि यो फाइल म्यानेजमेन्ट जुन चाहिँ फाइलहरू यो यसको सेभ गर्छ त यहाँनिर बस्छ अनि जुन चाहिँ ओ यहाँनिर स्क्रिन क्याप्चर गर्छ अनि त्यो चाहिँ यहाँनिर बस्छ होइन त्यो छ अनि यो भनेको क्यालकुलेटर अरू रेस्ट चाहिँ त्यति युजमा आउँदैन सो म यसमा जान्छु ओटिटिआरको ग्राफमा जान्छु ग्राफमा गएर म अलिकति सेटिङ देखाइदिइराख्छु दे तपाईँहरूलाई ओके यो भनेको सेटिङ हो सो यहाँनिर चाहिँ तपाईँहरूको यो चाहिँ रिजल्टको त्यो होइन कहाँनिर के इभेन्ट आएको छ यो किलोमिटर डिस्टेन्सहरू यिनीहरू छ सो यसलाई अलिकति हेरिदिउँ अनि त्यसपछि साथसाथै यो भनेको चाहिँ यहाँनिर चाहिँ लागेको चाहिँ यो चाहिँ अटो हो यसलाई अटोमा पनि चेक गर्न सक्नुभयो वा म्यानुअलको लागि यहाँनिर सेटअपमा जाने सेटअपमा गइसकेपछि चाहिँ अब यो म्यानुअल वा अटो केमा राख्ने हो मैले म्यानुअलमा राख्दैछु अनि त्यसपछि वेभ लेन्थ 16:25 चाहिँ यो चाहिँ लाइफको लागि हो सो अफ लाइफ गर्नुपऱ्यो भने चाहिँ यसमा सेलेक्सन गर्दा हुन्छ अनि त्यसपछि रेन्ज डिस्टेन्स कति किलोमिटरको हो त्यो होइन त्यो अनुसारको तपाईँहरूले दिनुहोस् अनि त्यसपछि पल्स यहाँनिर पल्स तपाईँले कति राख्ने अनि त्यसपछि टाइमिङ हो यो चाहिँ कति टाइमसम्म उत्यो गर्ने अनि यो भनेको त्यति उत्यो रिक्वायरमेन्ट छैन यो पनि त्यति छैन मोस्टली हेर्ने भनेको यो वेभ लेन्थ त्यसपछि डिस्टेन्स आफै म्यानुअलमा चाहिँ सेलेक्सन गर्नु पऱ्यो आफैले सो एक्जाम्पल मैले अटो बनायो भने यो सबै केही चेन्जै गर्नु दिँदैन यिनीहरू डिस्टेन्सहरू पल्सहरू ओन्ली वेभ लेन्थ चाहिँ चेन्ज गर्नु पऱ्यो त्यो लाइफमा हो कि अफ लाइफमा भनेर चाहिँ अरू केही दिँदैन सेलेक्सन गर्न है सो म अहिले अफ लाइफमै टेस्ट गर्छु अटोमा छ यो म अहिले म्यानुअल मोस्टली चाहिँ म्यानुअलले नै गर्ने हो म हामी चाहिँ तपाईँहरूलाई आएन केही आएन भने अटो चलाउँदा हुन्छ तर नि म्यानुअल अलिक बिस्तारै आउँछ तपाईँहरूलाई सो यसमा यो पोर्ट पनि यहाँनिर लाइफ लेखेको छ यहाँनिर त्यो लाइफ हो यो चाहिँ अफ यहाँनिर चाहिँ एसएमएसएफ भनेको यो चाहिँ तपाईँहरूको अफ लाइफ हो यहाँदेखि चाहिँ तपाईँहरूले यो जुन चाहिँ सेभ करेन्ट ट्रेस भनेको छ मैले सेभ गरेँ भने अघिको उत्यस फोल्डरमा बस्छ सो मैले अहिलेको लागि सेभ गरिदिएको छु यसलाई अब ट्रेस गर्नु थाल्यो ओके सो फाइनल रिजल्ट चाहिँ यो आएको हो अब यो ट्रेस चाहिँ मेबी यसलाई बुझ्नुको लागि हामीले यहाँनिर पनि हेर्न सकिन्छ सेम हो यो पोइन्टहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ के हो यो भनेर अनि त्यसपछि यहाँनिर चाहिँ यो टेबल तलमाथि गर्नुको लागि त्यत्तिकै आउँदैन यहाँनिर टेबल भनिन्छ यसलाई यस्तो गर्ने अलिकति योबाट चाहिँ थाहा हुन्छ ल यसरी टेबलहरूको यो ट्रेस हो ट्रेसको त्यति गर्ने कर्भ जुन चाहिँ कर्भहरू छ कर्भको लागि हो यो